यहाँबाट कति कति बेर लाउँछ? मामा लुक एट हियर, हाउ वाज योर जर्नी? नाइस म्यान। हो एन्ड गोपाल दाइ भन्नु न, मामा हामीले सनग्लास ल्याउनै बिर्सेछ कि, यत्रो दुःख गर्नु भेना। तपाईँको जर्नी कस्तो हुँदैछ भन्नुहोस्? कति आउनु भयो अरे? के हुन्छ भने नि, सरेर अब दुई चार वर्षमा छोरा हुन्छ। मामा यता हेर्नुहोस् कि, हौ युट्युबरै नदेखेपछि अनि कहाँ हुन्छ नि? त्यही छैन, हामी ब्लगरहरू आफू भित्र रहेर अरूलाई अगाडि गर्नुपर्छ होइन? ल आउनुहोस् त, यो म अहिले पनि आउनु पऱ्यो नि त, साँच्नुहोस् ल। कडा छ यसको झन्, केही भन्ने हो भन्छ जापानिज है। युजली मान्छेहरूले चाइनिज गुम्बा भनेर चिने पनि हो होइन? हो, वास्तविक यसको नाम चाहिँ जापानिज गुम्बा, जापानिज गुम्बा, चाइनिज गुम्बा, शान्ति स्तूपा, जापानिज गुम्बा है। यो लाउनु त ल, एकजना यो घरहरू खिचौँ न। तँ भइहाले हाइपी है, तँ हाइपी त अमाजी, यताबाट हान्नु न, यताबाट ठिक छ। अलराइट गाइस, हामी यति बेला शान्ति स्तूपमा छौँ, के भन्छ, जापानिज गुम्बा, जापानिज जापानिज गुम्बा, चाइनिज गुम्बा कुरो एउटै हो, शान्ति स्तूपा हो नि त नेपाली नाम खास त। माथि उक्लौ, माथि उक्लेर अहिले कगज उक्लिन मन छ, तपाईँ उक्लिन मिल्दैन, बरु हामी जाउँ न यता, कता यतातिर जाउँ हामी, तल हामी नि माथि उक्लिन उक्लिनु हुन्छ क्या, के हुन्न, जाउँ ए उक्लिनु हुन्न, माथिको भ्यू चाहिँ सही छ है, छोडिदिउँ। गार्डन सही छ है, घडे भन अन्त यसले ठिक हुँदो रहेछ कि रे, होइन ठिकै हेर न भइरहेछ कि, यताबाट पाइहाल्छ जसरी नि, ए माथि अरू भन्दा नि हाम्पी घाम आउँदै चाहिँ त्यही तलको उज्यालोले गर्दा कि, हो तिमीलाई घाम भयो धेरै, हजुर ठिक छ नि त, ल हेर्दा रन पऱ्यो कि, त्यो हुन्छ नि त्यो गोर्खाली हो कि, हुन्छ नि त्यस्तो हुन्छ नि, यस्तो खाले त्यो कुखुरी हो, त्यस्तो फर्ममा नआउ नि तिमी अहिले, होइन कसलाई नमस्कार गरेको गोपाल? भूतपूर्व रक्षा मन्त्री स्वर्गीय मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङकै स्मृति।